चैप्टर छलफल में बस विरोध का उद्देश्य नमिलने मुद्दा हमी छोड़ते गये मिलने मुद्दा से हमी सहमति अगड़ी करें जाऊं भन्दा अहिले देश का संचालक देश शासन सत्ता जिस संचालन करसला हेरी राख्भ चकित पर्व यह कुन चाहिँ उद्देश्य प्रेरित भएर अगाडि गइरहेका छन् एउटा देश स्वतन्त्र एउटा चाहिँ अविभाज्य देश एउटा चाहिँ राष्ट्रिय अस्तित्व बोकेको देश आज तपाईँको एउटा विदेशी प्रभुहरूको इशारामा विदेशी चाहिँ एउटा चाहिँ देशहरूको इशारामा देशलाई उनीहरूले जता भन्छन् त्यति दौडाउने उनीहरूको एउटा शरणमा पर्न सकेन भने मेरो शासन सत्ता फुत्किने हो कि अथवा मेरो प्रधानमन्त्री फुत्किने हो कि मेरो दल कमजोर हुने हो कि भनेर कहिलेसम्म विदेशको दास बसेर चाहिँ तपाईँको चाहिँ देशलाई लिएर गइरहनु यो देशमा के तपाईँ हामी जनता होइनौँ हामीले देखेको त्यही हो जबसम्म तपाईँको यो माटोको नीति अख्तियार गरेर हामी अगाडि जान सक्दैनौँ यो माटोको नीति भनेको आज तपाईँ यो फोहोरमा रूप देखिरहनु भएको त्यही हो हामी मधेसी हौँ हामी खस हौँ हामी हिमाली हौँ हामी जनजाति हौँ हामी सम्पूर्ण यो रूपमा छौँ आज तपाईँको शासक वर्गले हामी चाहिँ विभिन्न जात जातिलाई दोष लगाएर दोष पारेर देशलाई तपाईँको लेन्डोट्रोपियो दोर्जे पथमा गएर देशलाई तपाईँको चाहिँ एउटा चाहिँ एउटा खतरनाकबाट तरबाट अगाडि लिएर गएर हामी खबरदारी गर्न चाहन्छौँ यदि त्यस्तो अवस्था आयो भने हामीले चुनाव चिन्ह ढाल तरबार उठाएका छौँ भोलि यो अवस्थामा फेरि हतियार किनभने देश स्वतन्त्र हो देशको अखण्डता अभिव्यक्ति हामी देशका जात जातिहरू समस्या होइनौँ हामीहरू मधेसी मुस्लिम हामी सबलाई अधिकार स्थापित गर्नुपर्छ भने हामीलाई तर देशको अखण्डतामाथि देशको सामाजिक सद्भावमाथि अथवा देशलाई कुनै पनि अवस्थाबाट गलत दिशामा कोही नेता फेलर हुन्छ भने ऊ नेता फेल भएको यहाँ खसहरू समावेश खसमावेश राष्ट्रिय पार्टी लगायत तमाम जनजाति मधेसी सबै साथीहरू जिउँदा छन् देशलाई डोराएर लिएर हिँड्छन् तपाईँहरू जो सक्नुहुन्न तपाईँहरू सत्ताबाट भाग्नु जानु तपाईँको कुनै अधिकार छैन किन भन्दाखेरि तपाईँको जनताले दिएको म्यान्डेटमा हामी बसिरहेका छौँ आज देख्नुहुन्छ संविधान सभाभन्दा बाहिर 33 दल हामी मात्रै उमेर परिरहेका छन् हामी राष्ट्रका कानुन अन्तर्गत रहेका सूचीकृत भएका दलहरू संविधान सभाको चुनावमा धाँधली गरेर जुन धाँधली तपाईँको संविधान सभाबाट त्यसको धाँधलीको चाहिँ प्रस्तुत भइरहेको छ कि त्यसको आयोग बनेको छ जुन धाँधली भएर बनेको चुनावले ती निर्वाचित भएका सभासदहरूले तपाईँको चाहिँ संविधान बनाउने जुन कुरा गरिरहेका छन् हामी संविधान बाहिर बसिरहेका छौँ भनेपछि अहिले 33 दलले हामी मात्रै हौ संविधान बिहान मैले पम्बा भुषालजीको रेडियो नेपालमा कुरा सुनेको थिएँ उहाँले के भन्नुहुन्छ भने यो संविधान सभाको दल बाहिरको त हामी मात्रै हौ अरू त छँदै छैनन् हामी को हौ हामीले चाहिँ नेपालको प्रदत्त चाहिँ ऐन कानुनमा बसेर चाहिँ दल दर्ता गरेका छौँ हामी त्यो दल हामी चाहिँ संविधान सभा बाहिर रहेका दलहरू हौँ हामीहरू कानुनले हामी हामीलाई आजको चाहिँ सार्वजनिक गर्नुपर्छ हामी संविधान सभा बाहिर रहेका हामी चाहिँ यो गठबन्धन एउटा पहिलो गठबन्धन हो अब राज्यले संविधान सभा बाहिर रहेका दललाई यदि खोजी गर्छ भने यो आठदलीय सङ्घीय लोकतान्त्रिक यो चाहिँ जुन राष्ट्रिय गठबन्धन छ यसलाई खोज्नुपर्छ आज हेर्नुहोस् तपाईँको राष्ट्रघाती सन्धिहरू फेरि हुँदैछ कर्णाली तपाईँको कर्णाली खसान क्षेत्रमा अवस्थित एउटा तपाईँको चाहिँ खसहरूले हिजोदेखि चाहिँ तपाईँको उत्पीडनमा रहँदा रहँदा अहिले आएको अवसरमा फेरि पनि राज्यका शासन सत्ताका सञ्चालकहरू विदेशको दास भनेर कर्णालीलाई फेरि समर्पण गर्दैछन् खबरदार यदि कर्णालीलाई समर्पण गरिन्छ भने खसहरू त्यहाँबाट अगाडि आउँछ किन भन्दाखेरि भिजारोपण सानो हुन्छ हामीले भनेका छौँ फेरि पनि सहमति गरौँ देशको पक्षमा गरौँ अहिले तपाईँको अत्ता लिएर अहिले तपाईँको चाहिँ अब इन्डियाको प्रभावमा रहेर अथवा चाहिँ भनौँ विदेशीको प्रभावमा बसेर देशका साधन स्रोतलाई अहिले नै खतम गरियो भने भोलि तपाईँ हाम्रा छोराछोरी सन्ततिको अवस्था के रहने त्यसले गर्दाखेरि यो तपाईँको अहिलेको चाहिँ यो राष्ट्रिय रूप जुन निर्माण भएको छ यो एउटा विकल्प हो अबको 5 वर्षमा यो गठबन्धन यदि साथीहरू विभाजित भएन भने यो गठबन्धन चुनावसम्म हामी जान्छौँ संविधान निर्माण भएपछि संसदीय चुनावसम्म पनि हामी सँगै गएर देश र जनताको पक्षमा जुन उत्पीडनमा परेर विभेदमा परेर सारा चाहिँ देशवासीहरू बसिरहनु भएको छ परिवर्तनले कुनैको पनि मुहारमा हाँसो छप्न सकेको छैन ती परिवर्तनलाई हामी संस्थागत यो चाहिँ सङ्घीय गणतन्त्रलाई संस्थागत गर्दै आम चाहिँ तपाईँको चाहिँ नेपालीको नागरिक नेपालीहरूको चाहिँ तपाईँको चाहिँ मुस्कान मुहारमा मुस्कान हामी छर्नेछौँ अहिले तपाईँको सबैभन्दा देखिएको चिन्ता हेर्नुहोस् राष्ट्रियताको सभा नै सबैभन्दा मुख्य चिन्ताको विषय बनेको छ अहिले तपाईँको हामी समग्र नेपाली हौ नेपाली कहिले पनि हामी विवादमा छैन आज तपाईँको खसलाई दोष थुपार्ने जनजातिलाई दोष थुपार्ने र तपाईँको मधेसीलाई दोष थुपारेर देश त सङ्क्रमणमा बस्यो यो जाति आन्दोलनमा आयो यो समूह आन्दोलनमा आयो त्यसले गर्दाखेरि अब के गर्ने भन्दा त्यो लेन्डो पथमा जाने भनेर संसदमा अहिलेदेखि 1 करोड रुपियाँ दिएर संसदहरूलाई तपाईँको मोटिभेसन गरिसकेको छ त्यहाँ किन भन्दाखेरि त्यो भोलि संसदले कुनै पनि संसदले मानिदिएन भनेदेखि अथवा मान्दैन भनेदेखि त्यो अवस्था
سمبورا ميلاتا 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 سمبورا